फरक क्षमता भएका विद्यार्थीहरूलाई पढाउनका लागि दरबन्दी अनुसार शिक्षक नहुँदा धनकुटाको श्री मार्गेश्वरी प्राथमिक विद्यालयमा पठन पाठनमा समस्या हुँदै आएको छ। विभिन्न जिल्लाबाट अध्ययनका लागि आएका 30 जना फरक क्षमताका विद्यार्थीहरू अध्ययनरत रहेको श्री मार्गेश्वरी प्राथमिक विद्यालयमा दरबन्दी अनुसार शिक्षक नहुँदा पठन पाठनमा समस्या हुँदै आएको हो। विक्रम सम्बत 2040 सालमा स्थापित विश्वविद्यालयले 2053 सालदेखि फरक क्षमताका विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएकोमा गत वर्ष फरक क्षमताका विद्यार्थीहरूलाई पढाउने शिक्षकको अवकाश भएपछि फरक क्षमताका विद्यार्थीहरूको पठन पाठनमा समस्या हुँदै आएको विद्यालयका प्रधानाध्यापक टेक बहादुर खत्रीले जानकारी दिनुभयो। फरक क्षमताका विद्यार्थीहरूलाई पढाउनका लागि साङ्केतिक तथा दोभाषे शिक्षक हुँदा राम्रो हुने भए पनि विद्यालयमा हाल फरक क्षमताका विद्यार्थी पढाउनका लागि दरबन्दीका शिक्षक नभएका कारण निजी स्रोतबाट एकजना शिक्षक राखिए पनि विद्यार्थी सङ्ख्या अनुसार पर्याप्त नभएका कारण सम्बन्धित निकायसँग 2 जना शिक्षकको व्यवस्था मिलाइन आग्रह गरेको समेत प्रखत्रीले जानकारी दिनुभयो। त्यसरी नै त्यस पछाडि हाम्रोमा खाने पानीको अभाव थियो र पानीको बजारलाई यहाँ आवश्यक भएको कारणले गर्दाखेरि लुगा धुन हर कुराको समस्या थियो। त्यसलाई फेरि हामीले माग गऱ्यौँ। माग गरेपछि जिल्ला आयोजन एकाइले खानेपानी हामीलाई व्यवस्थित खानेपानी ती त्यो फिल्टरसहितको शुद्ध खानेपानी हामीलाई प्रदान गरायो र त्यसलाई हामीले समयमा नै सम्पन्न गरेर बच्चाहरूलाई अहिले चाहिँ खानेपानी राम्रोसँगले पाउन सफल भएका छौँ। विद्यालयका लागि भौतिक पूर्वाधार राम्रो भए पनि फरक क्षमताका विद्यार्थीहरू पढाउनका लागि दरबन्दीमा शिक्षक नहुँदा समस्या हुँदै आएको धनकुटा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष जमशेर राई पनि बताउनुहुन्छ।